मित्रहरू, तपाईँहरूले यो भिडियो हेर्दै गर्नुभएको देखेर मलाई ज्यादै खुसी लागेको छ। मेरो हातमा एउटा पुस्तक परेको छ। यो पुस्तकको नाम रहेको छ स्केचेस अफ जिविस सोसियल लाइफ इन द डेज अफ क्राइस्ट। यसलाई नेपालीकरण गर्नुपर्दा यसो भन्नुपर्ने हुन्छ, येशुको जमानाका यहुदीहरूको सामाजिक जीवनका ढाँचाहरू। अलि नजिकबाट देखाएँ मैले तपाईँहरूलाई। यसको लेखक रहेको छ अल्फ्रेड एरसाइम। विश्व नारी दिवसको अवसरमा चर्चा गर्न मिल्ने एउटा परिच्छेद यो पुस्तकभित्र पाएँ। यो जम्मा 342 पृष्ठको पुस्तक हो। अहिले म 146 पृष्ठमा आइपुगेको छु। यहाँ आइपुग्दा आदमको करङबाट हवा रचिएको विषयलाई येशुको जमानाका यहुदीहरूले कसरी बुझ्थे भन्ने कुरो व्याख्या गरेको रहेछ। उत्पत्ति 2:22 यसो भन्छ, जुन करङ परमप्रभु परमेश्वरले मानिस अर्थात् आदमबाट निकाल्नुभएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भए मानिस अर्थात् आदम कहाँ ल्याउनु भयो? अरू अङ्गबाट नभएर करङबाटै रच्नुको अर्थ त्यस बेलाका रब्बीहरूले यसरी लगाइएको पाइयो। यो पृष्ठको हरफहरूमा मैले चिन्ह लगाएको छु ताकि म के पढ्दैछु भन्ने कुरो तपाईँले सजिलोसँग थाहा पाउन्। परमेश्वरले स्त्रीलाई पुरुषको शिरबाट रचना गर्नुभएको भए तिनी घमण्डले फुल्ने थिइन्, अर्थात् तिनले पुरुषमाथि हैकम जमाउने थिइन्। तिनी आँखाबाट रचिएकी भए अभिलाषाको विषय बन्ने थिइन्। तिनी कानबाट रचिएकी भए तिनी साह्रै जिज्ञासु मात्र बन्ने थिइन्। तिनी मुखबाट रचिएकी भए कुरौटी बन्ने थिइन्। मुटुबाट पनि तिनी रचिएनन्, नत्र तिनी ढाले जल्ने व्यक्ति बन्ने थिइन्। तिनी हातबाट रचिएनन्, नत्र लोभी बन्ने थिइन्। खुट्टाबाट रचिएनन्, नत्र तिनी अधीन अर्थात् दबाबमा पर्ने थिइन्। तर करङबाट रचिन् जुन सधैँभरि ढाकिँदछ, यसकारण नम्रता नै प्रमुख गुण हो। यो परिच्छेद यहीँ अन्त हुन्छ। हवा शरीरको तल्लो भागबाट होइन, माथिल्लो भागबाट पनि होइन, शरीरको बीच भागबाट रचिन्। यसको अर्थ ठुलो वा सानो भन्न नमिल्ने गरी तिनी रचिन्। आफ्नै करङबाट रचिएको हवालाई परमेश्वरले आदम कहाँ प्रस्तुत गर्नुभएपछि उनले गीतै गाए। गीतको लयमा उनले भने, म पढ्दछु उत्पत्ति 2:23 पद, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। वास्तवमा यो गीतै हो आदमले गाएका। असल लोग्नेले आफ्नै स्वास्नीलाई दिनदिनै यसरी नै भन्नुपर्ने हुन्छ, तिमी त मेरै हाडको हाड र मासुको मासु हौ। त्यो भनेको म आफैले झैँ प्रेम गर्छु, तिमी मबाटै बनिएकी हौ। नारी र पुरुष दुवै बराबर तर अलग भूमिकाको लागि रचिएका हुन्। अब हामी गलाती 3:28 यसरी घोषणा गरौँ, न त पुरुष न स्त्री छ किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यो भिडियो मन परेमा फलो, लाइक र सेयर गरेर मलाई सहायता गर्नुहोला। धन्यवाद।